Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. And you guys, I have hit 54,000 subs and I'm so happy about it. Thank you so much for making my day. And if you haven't subscribed already, please go ahead and do that. And also like my video if you love daily vlogs. By the way, I don't know if you guys can notice, but I tried to curl my hair. I just wanted to do something different with my hair and it was a big fail. I tried to fix it but it looks so bad. I don't know, it looks alright in the camera. I'm good at everything except curling my hair, guys. I know I look like a hot mess, but yeah, I'm not gonna be bothered about it. I'm just gonna leave it now cause I have stressed a lot already about this hair. So yeah, I'm just gonna go with the flow, leave my hair like this for the whole day, and I'm actually going to wash my hair tomorrow. So yeah, just wanted to try something new, and I was bored of my straight hair. And yes guys, I also did my makeup. Today's makeup is pink lip with winged eyeliner. I love today's look apart from my hair, but I'm not hating it, not actually what I wanted. मेरो कपाल चाहिँ लामो भएको छ अहिले, and I wanted to give it a try. I think I should cut my hair very soon. I don't know when, but I would love to cut my hair. किनभने you guys already know I hate long hair, हैन? म्यानेज गर्न एकदम गाह्रो हुन्छ, त्यही भएर मात्रै हो. नत्र त obviously long hair त सबै केटीहरुलाई मन पर्छ, त्यही हो. कसैलाई चाहिँ म्यानेज गर्न झ्याउ लाग्छ, अनि त्यो चाहिँ म हो. किनभने म चाहिँ जे कुरा पनि सजिलोसँग होस् भन्ने चाहन्छु, र लङ हेयर चाहिँ सजिलोसँग मेन्टेन हुँदैन. सो त्यही भएर हो कट गर्न चाहेको मैले. निकै लामो भएको छ, कर्ल गर्दा पनि यत्रो देखिरहेको छ, which means now it's time to cut this off. मैले नेपाल जाँदाखेरि काटेको थिएँ, पछाडी छोटो, अगाडि साइडमा गएर चाहिँ लामो त्यस्तो वाला स्टाइलको काटे थिएँ. सो त्यही नै कटको काट्नु पर्ला, तर त्यही हो कि लेन्थ मात्र घटाउने. That's about it. Okay guys, that's enough about my hair and my haircut. अब चाहिँ गएर केही गरौँ है त, cause it's already 11. I'm not kidding guys. I woke up at 9 today and I published my video very late. So sorry about that. Now it's too late. I'm gonna go ahead and eat something. पहिलो काम मैले गर्न पर्ने चाहिँ यो हो, लुगाहरू बाहिर सुकाउने. किनभने वेदर अलिकति बेटर भएको छ. यो विक चाहिँ सनी हुन्छ भनेको छ, त्यही भएर चाहिँ हिजो धोको लुगाहरू भित्र ल्याएर राखेको छ. अब म के खान्छु अनि त्यसपछि चाहिँ म लुगा सुकाउनु पर्ला गाइज. अनि हिजोको ब्लग तपाईहरुले हेरे कि हेरेन, मैले चाहिँ व्हाट आई इट इन अ डे भन्ने भिडियो बनाएको थिएँ. सो डेफिनेटली गो अहेड एन्ड चेक इट आउट इफ यु हेभन्ट अलरेडी. र या, I need to clear this out today. धेरै कामहरु छ guys, so let's go ahead and start cooking. के बनाउने I really don't know. के खाने आज? So guys, मैले मेरो पोर्टेबल ग्यास बाहिर निकालेको छु अहिले, किनभने यो स्टोभ ग्यास like I told you yesterday एकदमै टाइम लाग्छ तात्तिनको लागि. So क्विक अंडा अनि ह्याश ब्राउन हैन, वेजेस, पोटेटो वेजेस चाहिँ बनाउनु पर्ला. त्यही नै हो. टोस्ट चाहिँ मैले भर्खरै हालेको छु टोस्टरमा. अब चाहिँ लेट्स पुट सम ओइल. बाइ द वे, यो चाहिँ मैला हैन, मैले भर्खर टोस्ट गरेको थिएँ नि त, त्यो टोस्टको चाहिँ क्रम्सहरु यहाँ खसेको छ, बट इट इज क्लीन. अंडा नरहेछ, रहेछ अंडा यहाँ छ. अंडा पहिला बनाउनु पर्यो. सो अंडा पाक्दैछ गाइज. यो पोटेटो वेजलाई चाहिँ माइक्रोवेभ गरेर अर्को फ्राई गर्छु. मेरो टोस्ट चाहिँ रेडी छ. यो ह्याश ब्राउन चाहिँ मैले माइक्रोवेभ गरेर ल्याएँ. यो अलरेडी पाकिसकेको छ, जस्ट यसलाई अलिकति क्रिस्पी बनाउनको लागि चाहिँ प्यान फ्राई गर्छु मैले.
So मेरो ब्रेकफास्ट तयार छ गाइज. I am eating toast with butter, some fried omelette अनि त्यसपछि potato wedges. So धेरै भयो मैले मुकबाङ नगरेको गाइज. मलाई मेरो भ्युअर्सहरुले चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ प्लिज डु इट भनेर. So yeah. यो पोटेटो वेजेस चाहिँ मैले लिडलबाट लिएको हो. यसमा चाहिँ हल्का नुन लाग्दैन त्यही भएर मैले हल्का नुन स्प्रिङ्कल गरेको थिएँ. I eat everything with my hands guys. मलाई चम्चा काँटा केही पनि चाहिदैन to be honest with you. मलाई चाहिँ हैन ब्राउन ब्रेड चाहिँ त्यति मन पर्दैन. व्हाइट ब्रेड हो मेरो फेभरेट चाहिँ. तर मलाई चाहिँ त्यो बजारबाट किनेर खान्छ नि चिकन बेकन टमेटो स्यान्डविचहरु त्यसमा चाहिँ ब्राउन ब्रेड युज गर्छ त्यो चाहिँ एकदमै मन पर्छ. व्हाइट ब्रेडसँग चाहिँ मिठो लाग्दैन. ब्राउन ब्रेडसँग चाहिँ कम्बिनेसन मिलेर होला एकदम मिठो लाग्छ. I don't know. आज म त्यसै त ढिलो उठेको थिएँ गाइज. I was like मेरो दिमागमा के आयो I was like I'm gonna curl my hair today. त्यसमै मेरो कति धेरै टाइम वेस्ट भयो. त्यही भएर I'm eating this late brunch नै भन्दिम. अब यसलाई चाहिँ म यस्तो स्यान्डविच बनाएर खान्छु यसरी. पोटेटो एग अनि टोस्ट चाहिँ एकै ठाउँमा. My lipstick. Sorry guys, मलाई एकदमै भोक लागिरहेको छ त्यही भएर म चाहिँ कम्ती खाँदैछु. I hope you guys won't mind. Wow, कस्तो सारो कल लागेको गाइस बोल्न नसकेको. सो मेरो प्लेट चाहिँ एम्प्टी भइसकेको छ. So that's all for the mukbang. Thank you so much for watching my mukbang videos. If you have any request, do let me know in the comments down below. अब चाहिँ म गएर पानी खान्छु किनभने मेरो गला चाहिँ एकदमै ड्राई फिल भइरहेको छ. मेरो पानी चाहिँ यहाँ राख्छु मैले प्राय जसो. That feels so good. र यो क्यामेरा चाहिँ ओभरै जुम भइरहेको छ किनभने मैले फुडमा फोकस गरेको थिएँ त्यही भएर हो. सो यो भाँडाहरु क्विकली दिनु पर्ला बट फर्स्ट यो चाहिँ थ्रो गर्छु म. By the way guys, आज मैले mukbang film गरे र I don't know if you guys notice, आज चाहिँ मेरो vlog चाहिँ एकदमै raw vlog type को भइरहेको छ, like go with the flow. Every single bit हरु चाहिँ film गरिरहेको छु so far. So अब चाहिँ म के गर्छु भने raw vlog नै बनाउँछु, कतिसम्म गर्न सक्छु गर्छु, सकेन भने चाहिँ I will stop there, हैन. So yeah.
I don't know guys, it's just me or you guys as well. मलाई चाहिँ यो किचन भाँडा धोएपछि चाहिँ यो छेउछेउमा पानी भएको चाहिँ कति नि मन पर्दैन सिङ्कमा. सो मैले प्राय जसो यसलाई चाहिँ मजाले क्लियर गर्छु. किनभने सिङ्क मैला भयो अनि सिङ्कमा भाँडा धेरै भयो भने मलाई कुनै किन लाइक प्रोडक्टिभ फिल हुँदैन अनि अल्छी लागे जस्तो फिल हुन्छ. त्यही भएर यो सफा भयो भने एटलिस्ट केही त मैले प्रोडक्टिभ गरेछु भन्ने फिल हुन्छ. सो या त्यही भएर नै हो जस्तो लाग्छ मलाई चाहिँ. जहिले पनि सिङ्क चाहिँ सफाइ राख्छु. यो चाहिँ यहाँ मैला पानी एउटा मैले बास्केट बनाएको छु, त्यहाँ राखेको छु त्यसरी. सो या अब चाहिँ गएर एकछिन बस्ने चाहिँ होइन, मेरो लुगा सुकाउनु छ बाइ द वे, त्यो सुकाउनु पर्ला. मेरो पेट बल्ल टुम्म भयो. अब यो चाहिँ सुकाउनु पर्ला. सो यसलाई चाहिँ कसरी गर्ने गाइज, आई निड टु स्टप भ्लगिङ फर अ वाइल. यो लुगा पहिला क्विकली सुकाइदिइहाल्छु. सो लुगा चाहिँ मैले भर्खरै सुकाएर भ्याएँ र आजको वेदर हेर्दाखेरि चाहिँ त्यति राम्रो देखिरहेको छैन गाइज. होपफुली पानी नपर्दै हुन्थ्यो. वेदर चाहिँ यो विक राम्रो हुन्छ त भनेको छ वेदर फोरकास्टले, तर युकेको वेदर जे पनि हुनसक्छ गाइज. लेट्स गो इनसाइड एनीवेज. सो गाइज अब चाहिँ म मेरो लो बेडमा चट्ट लाएर बसेर चाहिँ भिडियोहरू एडिट गर्नु पर्ला अनि ब्याकग्राउन्डमा चाहिँ नेपाली म्युजिक पनि सुन्छु. सो या सी यु इन अ बेड. सो आज चाहिँ नेपाली मदर्स डे हो, त्यही भएर मैले भर्खरै मेरो फेसबुकमा चाहिँ ह्याप्पी मदर्स डे भनेर विश गरेको छु मेरो मम्मी आथेहरूलाई अनि आजीहरूलाई. So happy Mother's Day everyone. Hope you are having a good day and always stay happy and healthy. So guys, मेरो बुढालाई चाहिँ लन्च बनाइदिन लाको. म चाहिँ मेरो बुढालाई मैले भात खान्छ कि नुडल खान्छ भनेर सोधेको थिएँ. मेरो बुढाले चाहिँ नो म केही पनि खान्दिन, म चाहिँ स्यान्डविच खान्छु आज, समथिङ लाइट, किनभने हामीले अस्तिदेखि एकदम अनहेल्दी खाइरहेको छ, त्यही भएर त्यो खान्छु भनेको छ. So I'm gonna make him some egg, cheese, tomato and cucumber sandwich. So yeah, let's go ahead and cook that. पहिला चाहिँ एग बनाइदिनु पर्यो. हल्का तेल, टोस्ट चाहिँ मैले बसारिसकेको छु. यसमा हल्का नुन पनि हाल्दिनु पर्यो. अंडा पाक्दैछ. यो ब्रेड को चाहिँ लास्ट पिस मात्रै रहेछ गाइस. सो यसलाई यसरी नै बनाइदिएको छु मैले. अंडा हाल्दिम, टमाटर, बाबु माया हाल्दिने हो र कता गयो. आई थिंक इट्स गन अपस्टेयर्स. सो that's his sandwich and it looks delicious. भयो भने प्रिंगल्स पनि खान्छ होला मेरो बुढाले. सो यो प्रिंगल्स दिन पर्ला. स्मोकी बेकन. सो गाइस म चाहिँ चिकपी सलाद बनाएर खानु पर्ला. हातै दुख्यो भनेको के यो क्यानको लागि के. यो टमाटर हाल्छु, क्यारोट हाल्छु अनि हल्का नुन र खुर्सानी हालेर खानु पर्ला. भयो भने उस पनि मम्मीले पनि.
नुन तेल अलिकति हाल्नु पर्यो चटपट जस्तो पो होला चटपट के कस्तो भयो तिम्रो मिठो भएछ जेटपिटी हो क्या मेरो त मलाई खानै मन लागेन खासै भन्ने हो अब त्यसलाई चाहिँ मिक्स गरिदिउँ अलिकति या कस्तो भएछ टेस्ट गरौँ सलाद मिठो भयो सक्छु अहिले चाहिँ म खाजासाजा खाएर इन्टरभ्यू हेर्दै बसिरहेको हो गाइस यो लिली बिलीको मेन हिरो र हिरोइनीको तपाईहरुले यसको गीत सुन्नु भएको छ कि छैन मैले चाहिँ सुनेको छु सो आइ एम रियली एक्साइटेड अबाउट द मुभी मलाई यो हिरो चाहिँ एकदमै राम्रो लाग्छ प्रेम गीत 2 मैले हेरेको छु 1 पनि हेरेको छु दुईटै मलाई एकदमै राम्रो लागेको छ रियली एक्साइटेड फर दिस मुभी सो गाइस आज चाहिँ मैले यस्तो र भिडियो टाइपको भिडियो बनाएको थिएँ खाजा देखि लन्च सम्मको रुटिनको भिडियो मैले बनाएको छु आज र टाइपको भिडियो छ तपाईहरुलाई कस्तो लाग्यो लेट मी नो हैन आज मन्डे हो सो आज मन्डे मैले बिहान के गरे कस्तो गरे र ब्लग टाइपको ब्लग गरेको थिए सो तपाईहरुलाई ठीक लाग्यो भने चाहिँ लाइक गर्नु होला र अझै यस्तो ब्लगहरु हेर्न मन लागेको छ भने चाहिँ डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो र त्यही हो गाइज आई विल क्याच यु गाइज very soon thanks for watching my videos bye